नमस्कार म पण्डित ज्योतिषी टिका पौडेल यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल भाग्य चम्किन लाग्दा यस्ता सपना देखिन्छ तर अरूलाई नभन्नु आजको शीर्षक यही रहेको छ भाग्य चम्कने बेला कस्ता सपना देखिन्छ त र कस्ता सपना देखे अब काम सफल बन्नेवाला छ आर्थिक लाभ हुनेवाला छ मान सम्मान मिल्नेवाला छ भनेर हामीले थाहा पाउने त था? जोसुकै व्यक्तिहरूले यस्ता सपना पनि देख्दैनन् जो, जो भाग्यमानी छन् ती भाग्यमानी व्यक्तिहरूले मात्र सपनामा विविध सङ्केतहरू प्राप्त गर्ने गर्दछन् अब खराब सपना देखे त्यसको निवारणका लागि के गर्ने त्यो उपाय पनि म बताउँछु तर हेर्दै अगाडि बढ्नुहोला यस्तै धर्म वास्तु ज्योतिष सपनाको फल आदिको जानकारीका लागि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै रहेको घन्टीको चिन्हमा थिचेर अल लेख्दछ त्यसमा पनि थिच्नु होला यति गरे हरेक हाम्रा भिडियोहरू प्रस्तुतिहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ कस्ता सपना देख्दै दे हुनुहुन्छ हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ कमेन्टको माध्यमद्वारा अथवा भिडियोको माध्यमद्वारा धेरै अगाडि अगाडि हामीले धेरैवटा सपनाका फलहरूको भिडियो लिएर आइसकेका छौँ अहिले बिचमा चाहिँ अलिकति निकै भएको थियो तर पनि आज हजुरहरू समक्षमा यो भिडियो लिएर आएको छु पहिलो कुरा हामीले के बुझ्नुपर्दछ यो कुरा हजुरहरूले विशेष ध्यान पुर्याउनु होला कि सूर्योदयको समयमा अथवा उज्यालो हुने बित्तिकै देखेको सपनाको फल तत्काल पुरा हुन्छ अथवा सात दिनभित्र पुरा हुन्छ भन्ने हो अनि एउटा कुरा के विचार गर्नुपर्छ भने हामीले दिनभरि कुनै पनि एउटा कुरा गर्दछौँ अनि कामहरू गर्दछौँ अब त्यही कामको बारेमा राति सपनामा हामीले देखियो भने त्यसको फल पूर्ण मिल्दैन पनि भनेर भनिन्छ तर के हुन्छ भने जस्तै हामी कुनै पनि काम गर्नका लागि गएका थियौँ त्यो काम गरेर आयौँ अब राति हामीले कुनै पनि सपना देख्छौँ कि त्यो समयमा हो यो सपनाले चाहिँ अब हामीलाई शुभ हुँदैछ कि अथवा अशुभ हुँदैछ कि भन्ने कुराको सङ्केत चाहिँ हामीलाई गरेको हुन्छ है यो चाहिँ हामीले विचार पुर्याउनुपर्छ अनि आफ्नो राम्रो सपना छ भने अथवा राम्रो सपना हजुरले भएको छ भने त्यो अरूलाई सुनाउनु पनि हुँदैन कस्ता व्यक्तिहरूलाई सुनाउनु हुँदैन त भन्दा जो मूर्ख छन् शत्रुहरू छन् तपाईँहरूका भने उनीहरूले नसुन्नु तपाईँहरूले चाहिँ कुनै पनि सपना देख्नु भएको छ भने भर्षक त आफ्नो मुखबाट त्यो निकाल्दै ननिकाल्नु निकाल्दै निकालिएन निकाल भने त्यो राम्रो हुन्छ फल पनि पाइन्छ शुभफल पाइन्छ नत्र अरूलाई सुनाउँदै हिँड्यो भने त्यो शुभफल हामीले प्राप्त गर्दैनौँ स्वप्नशास्त्रले यही भन्छ त्यसैले जुन अब मैले यहाँ बताएको छ भर्षक हजुरहरूले त्यसलाई विचार होला के गर्न सकिन्छ भने यदि आएन शुभ सपना देखेको हो जस्तो आफूलाई लागेको छ तर हो भन्ने एङ भएन भने हजुरहरूले आफूले जसलाई गुरु मान्नुहुन्छ जसलाई हजुरहरूले चाहिँ विश्वास गर्नुहुन्छ चा, जुन गुरुलाई उही गुरुलाई तपाईँहरूले एकचोटि सोध्न चाहिँ सक्नुहुन्छ सोध्न सकिन्छ यो हो तर अब त्यति सोधिसकेपछि अरूलाई सुनाउँदै हिँड्ने चाहिँ नगर्नु होला र एउटा कुरा के भने दिवा सपनाको फल पाइँदैन दे दिउँसो देखेको सपनाको फल पनि पाइँदैन भनेर स्वप्नशास्त्रले भनेको छ फटाफट म अगाडि बढी अझ ढिला गर्दिनँ विशेष त हजुरहरूले चाहिँ उडेको सपना देख्नुभयो यो कुरा विचार होला उडेको सपना देख्नुभयो भने अब मनोकाङ्क्षा पुरा हुँदैछ है अब मेरो चाहिँ भाग्य चम्किनेवाला छ अथवा जुन काम गर्दै हुनुहुन्थ्यो त्यो काममा तपाईँहरू सफल बन्दै हुनुहुन्छ भन्ने सङ्केत दिएको हुन्छ जस्तै तपाईँहरू कुनै पनि कामका लागि निस्कनु भएको थियो मैले अघि भने जस्तै अनि बेलुका तपाईँहरूले चाहिँ सपना देख्नुभयो उडेको सपना देख्नुभयो भने अब तपाईँहरूको काम सफल भयो अब आत्तिनु पर्दैन भन्ने स्थिति हो र सूर्य निलेको सपना यो जोसुकैले देख्दैन है फेरि यो कुरा विचार पुर्याउनु होला सूर्य निलेको सपना जसले देख्दछ नि त्यो व्यक्ति महाभाग्यवाणी हो हेर्नुहोस् उनीहरूको सन्ततिले प्रगति गर्दछन् अझ गर्भवती महिलाले सूर्य निलेको सपना देख्नुभयो भने त अब जन्मनेवाला व्यक्ति तपाईँहरूको चाहिँ बच्चा निकै बुद्धिमान हुनेछ प्रखर हुनेछ अब केही न केही गर्नेवाला छ जन्मेको बच्चाले यो तपाईँहरूले विचार पुर्याउन सक्नुहुन्छ यदि बाँचे भने हेर्नुहोस् है यस्तो हुन्छ अब तपाईँहरूले चाहिँ चन्द्र देख्नुभयो अथवा सूर्य देख्नुभयो निलेको होइन आकाशमा देख्नुभयो सपनामा राति सुतेको अवस्थामा निन्द्रामा भने अब तपाईँहरू सफल बन्दै हुनुहुन्छ तपाईँहरूको भाग्यमा वृद्धि हुनेवाला छ भाग्य चम्कनेवाला छ अब तपाईँहरूलाई राम्रो हुँदैछ भन्ने सङ्केत यसले दिएको हुन्छ भगवान् देख्नु यो धेरै राम्रो हो जोसुकैले भगवान् देख्दैनन् भने जसले भगवान्प्रति आस्था राख्दछन् धेरै डिप विश्वास गर्दछन् भगवानको जस्तै तपाईँहरूले भगवान् शिवजीलाई इष्टदेव मान्नुहुन्छ अथवा नारायणलाई इष्टदेव मान्नुहुन्छ अथवा जुनसुकै भगवान्लाई इष्टदेव अथवा भगवतीलाई इष्टदेव मानेर अगाडि बढ्नुहुन्छ र उहाँहरूलाई पूजा गर्दै गरेको देख्नुहुन्छ भगवान्ले आशीर्वाद दिँदै दे गरेको देख्नुहुन्छ भने कता हो कता राम्रो यो जति राम्रो सपना सपनाहरू केही पनि हुन सक्दैन अब तपाईँहरू सफल बन्दै हुनुहुन्छ विभिन्न सङ्कटहरू आउनेवाला छ भने पनि अब टर्नेवाला छ यसको सङ्केत यो हुन्छ लक्ष्मी प्राप्ति हुन सक्ने सम्भावना पनि रहन्छ अब मन्दिर तपाईँहरूले देख्नुभयो मन्दिर दर्शन गर्न जाँदै गरेको देख्नुभयो अथवा मन्दिर दर्शन गर्नका लागि लाइन लागिरहेको देख्नुभयो हातमा चाहिँ पूजाका थालीहरू बोकेर हिँड्दै गरेको देख्नुभयो भने यो अत्यन्त शुभ सपना हो अब तपाईँहरू सफल भन्दै हुनुहुन्छ अब राम्रो हुँदैछ है अब भन्ने स्थिति यो हुन्छ यो आफूले चाहिँ यसरी विचार पुर्याउन सक्नुहुन्छ सपनामा गाई देख्नुभयो भने धेरै राम्रो गाई काई। गाई हो गाई देखिन्छ कहिलेकाहीँ गाई देखियो गाई दुँदै गरेको देखियो भने धेरै राम्रो हुन्छ लक्ष्मी प्राप्ति हुनसक्ने सम्भावना अब तपाईँहरूलाई मान सम्मान मिल्न सक्छ अब सफल बन्न सक्नुहुन्छ अब भाग्यमा वृद्धि हुनसक्छ भन्ने सङ्केत हुन्छ र मैले भनिहालेँ पूजा गरेको बारेमा र हात्ती तपाईँहरूले देख्नुभयो भने यो धेरै राम्रो हुन्छ विशेष आफू सफल हुन सक्ने सम्भावनाहरू रहन्छ हात्ती देख्नु पनि यस्तो सपनाहरू राति देख्नु भयो भने तपाईँहरूले कसैलाई नसुनाउनुहोस् यी सपनाहरू मैले जुन जुन भन्दैछु हत्तपत्त कसैलाई पनि सुनाउँदै नसुनाउनुहोस् सुनायो भने त फल नै पाइँदैन हेर्नुहोस् अनि पर्वत तपाईँहरूले देख्नुभयो भने यो धेरै राम्रो हुन्छ फेरि जस्तै पर्वत चढ्दै गरेको देख्नुभयो अथवा हिम शिखरहरू तपाईँहरूले देख्नुभयो सेता सेता हिमालहरू राति सपनामा देख्नुभयो भने धेरै राम्रो हुन्छ आफू सफल बन्न सकिन्छ भन्ने स्थिति हुन्छ जस्तै तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ कतै एक्जामहरू भएको थियो र यस्तो सपना देख्नुहुन्छ भने पनि सफल हुन सक्ने सम्भावना रहन्छ यदि बुझ्नुहोला कुनै न कुनै क्षेत्रमा आफूले काम गर्दै गर्दा आफू सफल बनिन्छ भन्ने हो अनि रुद्राक्ष तपाईँहरूले देख्नुभयो जस्तै यस्तो रुद्राक्षको माला देख्नुभयो अथवा रुद्राक्षको माला लाउँदै गरेको देख्नुभयो अथवा कसैलाई रुद्राक्षको माला लगाइदिँदै दे गरेको देख्नुभयो अथवा रुद्राक्षको माला किन्दै गरेको बेच्दै गरेको हातमा लिँदै गरेको यस्तो सपना देख्नुभयो भने अब आफू सफल भइन्छ मान सम्मान मिल्नेवाला छ र विभिन्न समस्याहरूबाट आफू अब बाहिर निस्कने वाला छु भनेर आफूले बुझ्न सक्नुहुन्छ यो कुरा भयो हरियाली वनजङ्गल तपाईँहरूले देख्नुभयो सुकेको होइन है फेरि सुकेको देखियो भने फेरि नराम्रो हो नि आगो लाग्दै गरेको वनमा यो नराम्रो हो फेरि हेर्नुहोस् तर आगो मात्रै देख्नु त राम्रोको हिसाबले त राम्रो हो तर झगडा हुन्छ भन्ने स्थिति पनि हो यो अगाडि अगाडि धेरैवटा सपनाको फलहरू मैले ल्याइसकेको छु अब त्यसैलाई चाहिँ फेरि अब अरूहरूले तोडमोड गरेर लगाएका होला नि त्यो मलाई थाहा छैन तर पनि विशेष मैले धेरै अगाडिदेखि यी विषयमा चर्चा गर्दैछु अनि मैले भनिहालेँ हरियाली वन आदि देखियो भने यो धेरै राम्रो हो अब मैले भनेको थिएँ अघि हिमाल देख्नु हिमाल देख्नु धेरै राम्रो हो अनि फुलबारी तपाईँहरूले भयो भने जस्तै माली देख्नु पनि त्यस्तो साह्रो खराब त होइन तर मालीले चाहिँ लिएको देख्नु पऱ्यो तपाईँहरूले बुझ्नुभयो नि फुलबारी गोड्दै गरेको देख्नु लटर जस्तै लटरम्म फलफुलहरू देख्नु फलफुलहरू नि फलिरहेको देख्नु स्याउ देख्नु आँप देख्नु केरा देख्नु यो धेरै राम्रो भनिन्छ फुलबारी मैले भनिहालेँ त्यो पनि धेरै राम्रो हो अनि पान तपाईँहरूले दे देख्नुभयो जस्तै पान सुपारी भनिन्छ नि खाँदै गरेको देख्नु अथवा पान लिँदै गरेको देख्नु पान किन्दै गरेको देख्नु यस्तो सपना पनि हत्तपत्त जो कहिले देख्दैन तपाईँहरूको निकै अब भाग्य चम्कनेवाला छ भने मात्र यस्तो सपनाहरू देखिन्छ है मैले अगाडि नै भनिसकेको छु शीर्षकमै टाइटलमै अनि दही तपाईँहरूले दे देख्नुभयो भने दे धेरै राम्रो हो तर दही देखियो भने राम्रो हो तर दहीले नुहाएको देख्नु यो धेरै नराम्रो हो फेरि मैले अगाडि अगाडि पनि भनिसकेको छु दहीले नुहाएको देख्नु चाहिँ नराम्रो हो तर दही मात्र देख्नु चाहिँ यो धेरै राम्रो हो दही मात्र जोसुकैले देख्दैन काहीँ राखिरहेको दही देख्नु यो धेरै राम्रो हुन्छ यदि देख्नुभयो भने अब भाग्य चम्कनेवाला छ यति बुद्ध हुन्छ अब शङ्ख तपाईँहरूले देख्नुभयो भने धेरै राम्रो हुन्छ ध्वनि गरेको शङ्ख बजाएको पनि त्यस्तो साह्रो खराब होइन शङ्ख मात्र राखिरहेको देख्नुभयो भने यो धेरै राम्रो हुन्छ अब यसका अवस्थाहरू पनि हुन्छ यसका अवस्थाहरूका बारेमा म बिस्तार बिस्तार हजुरहरूको जिज्ञासाका आधारमा म भिडियो ल्याउने छु पछाडि पछाडि पानीको तलाउ देख्नु धेरै राम्रो हो मैले पानीको पनि भिडियो हजुरहरूलाई प्रस्तुत गरिसकेको छु अगाडि नै विशेषतः अनि पितृहरूको बारेमा पनि मैले प्रस्तुत गरिसकेको छु एउटा के हुन्छ भने पितृहरू देख्नु नराम्रो होइन तर बारम्बार देख्नु नराम्रो हो यसको -बार बारेमा पनि मैले भनिसकेको छु फेरि पनि म यस्ता विभिन्न जानकारीहरू दिनेछु हजुरहरूलाई र पानीको तलाउ देख्नु पानीको पोखरी देख्नु पानीमा तोडिएर चाहिँ आफू पारि गएको देख्नु जस्तै पानीलाई पार गरेर आफू पारि गएको देख्नु धेरै राम्रो हुन्छ तर सङ्गलो पानी हुनु पऱ्यो धमिलो हुनु भएन धमिलो भयो भने त्यो नराम्रो हो साधु सन्त देख्नु धेरै राम्रो हो सेतो सर्पल टोकेको राम्रो हो तर कालो सर्पल टोकेको धेरै ठुला ठुला अजिगर जस्ता सर्प देख्नु चाहिँ यो त्यति साह्रो राम्रो मानिँदैन तर सेतो सर्प साना साना सर्पहरू देख्नु धेरै राम्रो हुन्छ र विशेषतः पाहाड चढ्नु मैले भनिहालेँ माछा देख्नु धेरै राम्रो हो अनि प्लेन देख्नु देख्नुभयो भने प्लेन उडिरहेको देख्नु देख्नुभयो भने यो धेरै राम्रो हो प्लेनमा चढेको देख्नु पनि राम्रो हो र आफूले पढेको देख्नु पनि राम्रो हो तर प्लेन क्र्यास भएको देख्नु नराम्रो हो विशेष अब नराम्रो सपना देखियो अशुभ सपना देखियो भने तपाईँहरूले धेरैलाई सुनाइदिनुहोस् सबैलाई सुनाइदिनुहोस् अशुभ सपना देखियो नि तपाईँहरूले अनि बिहानै उठेर के गर्नुहोस् त भन्दा अशुभ सपना देखियो भने चाहिँ ओम हरि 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 हरिको स्मरण गर्ने र तपाईँहरूले गङ्गाजल मिसाएर शुद्ध स्नान गर्ने आफूले जुन सपना देख्नु भएको थियो त्यो सपनाको स्मरण गर्दै यो सपनाको गर नाश होस् भन्दै होम हरि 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 भन्दै स्नान गर्नुहोस् शिवलिङ्गमा जल अर्पण गरिदिनुहोस् दुस्वपना नाशका लागि खराब सपना देखे फेरि तपाईँहरू निधाउनु भयो भने पनि खराब सपनाको दोष लाग्दैन रुपियाँ पैसाहरू कसैलाई दान दिनुहोस् गरिब दिन दुखी असहाय आदिलाई केही रुपियाँ पैसाहरू दान दिनुहोस् त्यो भयो भने अशुभ सपनाहरू चाहिँ तपाईँहरूको को त्यसको फल चाहिँ टरेर जान्छ र राम्रो भएर रा जान्छ यो महत्त्वपूर्ण जानकारी लिएर रा आएँ राम्रो लाग्यो भिडियोमा लाइक कमेन्ट र सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनु होला म टिका पौडेल बिदा चाहन्छु जस